नमन करी वही माटी के अंजे गर्भ में रख सीता के जनक जटा छति हार चलाने धरती परम पुनीता के नमन करी वही माटी के हमजे गर्भ में रख सीता के जनक जटा छति हार चलाने धरती परम पुनीता के वही धरती सा सटल जना हम वही धरती सा सटल जना हम चुटकी यार मधु यह छी हमर जनकपुर ई सीता के जनकपुर ई जनकक गाम जनकपुर ई हमर अहाँ के जनकपुर यह छी हमर जनकपुर ई सीता के जनकपुर ई जनकक गाम जनकपुर। संपूर्ण में सबगोटा में नमस्कार प्रणाम करे चाहे छी। हम छी श्याम सुंदर यादव पथिक। आज मिति 2078 साल माघ 21 गते तदनुसार 2022 फरवरी 4 तारीख माघ शुक्ल पक्ष तृतीया शुक्रवार का दिन राति 7:55 बजे लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को 108औं श्रृंखला में म उपस्थित भइसकेको छु। लाइभ फेसबुक में जोडिनु भएका सम्पूर्ण साहित्यानुरागी महानुभावहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। आज म एडमिन मनोहर पोखरेलको सहयोगमा छनौट भएका मैथिली र नेपाली लघुकथाको वाचन सहित टिप्पणी लिएर उपस्थित भएको छु। लघुकथा साहित्यमा अग्रजदेखि हाल बामे सर्दै आउनुभएका नयाँ सर्जकसम्मका छनौट भएका लघुकथाहरू यस वाचन मार्फत हुँदै आएको छ। राष्ट्रिय भाषा, मातृभाषा र अन्तर्राष्ट्रिय भाषाका अनुवाद गरिएका कथाहरू पनि वाचन हुँदै आएको छ। यो सबै भाषाभाषीलाई जोड्ने एउटा साझा मञ्चको रूपमा बनेको छ। हाम्रो फेसबुक लाइभमा भर्खरै जोडिँदै गर्नुभएका सबै लघुकथा प्रेमी साहित्यिक मनहरूमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत। यहाँहरू जोडिँदै हुनुहुन्छ। यहाँ प्रतिमा देव जीले लेख्नु भएको छ। प्रणाम भाइजी लेख्दै हुनुहुन्छ। सुधा देवजीले नमस्कार भन्दै हुनुहुन्छ। प्रतिमा देव सादर प्रणाम। राकेश ठाकुर बहुत ही सुंदर दाजु लघु कथा, बहुत धन्यवाद। राकेश ठाकुर जी पनि जोडिनु भएको छ। उहाँले बहुत ही सुन्दर भनेर लेख्नु भएको छ। धेरै धन्यवाद दिन चाहन्छु। र आज यसअघिका श्रृङ्खलाहरू झैं आज पनि यहाँहरूले मलाई साथ दिनुहुनेछ भन्ने विश्वास राखेको छु। आजको श्रृङ्खलामा आधुनिक प्रेम कथा शीर्षकको लघु कथा रहेको छ। चन्द्रावती अधिकारी कोहलपुर बाँकेबाट लेख्नु भएको छ। र अर्को लघु कथा रहेको छ अक्षर शीर्षकको नन्दलाल आचार्यजीले लेख्नु भएको छ। अर्को कथा तेस्रो कथा रहेको छ सजाय शीर्षकको चेतनाथ दाहालजीले लेख्नु भएको छ काने पोखरी 2 मोरङबाट। र चौथो कथा रहेको छ लघु कथा स्वभाव शीर्षकको अनुग्रह राणा मगर पुष्पज्यूले लेख्नु भएको छ। र पाँचौं कथा रहेको छ मैथिली कथा बात बाजी जैनिके मैथिली शीर्षक कीर्ति नारायण झा मधुबनी भारतबाट उहाँले लेख्नु भएको छ। र यसलाई अनुवाद गर्नुभएको छ मनोहर पोखरेलज्यूले। आज हामीले 5 वटा कथा यहाँहरू समक्ष राख्दैछौँ।
यहाँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास राखेको छु। पहिलो कथा म वाचन गर्न चाहन्छु। आधुनिक प्रेम शीर्षकको लघु कथा रहेको छ। चन्द्रावती अधिकारीजीको बाँके कोहलपुरको हुनुहुन्छ उहाँ। कथा यसरी अगाडि बढ्छ। देवी र राजु नजिकका साथी थिए। देवी कक्षा 11 मा पढ्थी। श्याम पढाइलाई बीट मारी वैदेशिक रोजगारमा गएको थियो। उनीहरू सानैका साथी थिए, तर परदेशबाट राजुले फोन गर्दै गर्दा फेसबुकमा कुराकानी हुँदा उनीहरूको मित्रता झाँगियो र अब साथी मात्रमा सीमित रहेनन्। जीवन साथी नभएर एकले अर्कोलाई जुनी जुनी साथ दिने कसम खाए र राजु घर आएपछि परिवारको सल्लाह र अनुमति लिएर विवाह पनि गरे। खुसी थिए। 3 पनि बित्दै गयो। देवी पढ्दै गई स्नातकसम्म। अब उसका रहर, इच्छा, आकांक्षा बदलिए। ऊ पनि पढाइकै सिलसिलामा विदेशी नै भई। राजु यता पारिवारिक जिम्मेवारीमा मौन थियो। यस्तैमा अब देवीले राजुलाई छाडेर अर्कैसँग नाता गाँसी। विदेश जाने इच्छा जाहेर गरी पारपाचुके प्रस्ताव मागी। कैयौं वेदनाका बावजुद पनि राजुले मन्जुर हुने गरी निर्णय गरे। अब पारपाचुकेको फारम भरियो अनि निर्णय गरियो। घर परिवारमा मौनता छायो। जे जस्तो माने पनि पारपाचुके दिने निर्णय भयो र दिए लिए पनि। वर्षौंदेखिको माया टुट्यो र भयो आधुनिक सभ्यताको नमुनामा परिणत भयो। चन्द्रावती अधिकारीजीले लेख्नु भएको यो लघु कथा आधुनिक प्रेम र प्रेम कसरी बस्छ र कति चाँडै नजदिकी हुन्छ र वैवाहिक सम्बन्धमा गाँसिन्छ र त्यसपछि कसरी छुट्टिन्छ, यो कथामा चाहिँ बडा अत्यन्तै सरल तरिकाबाट, सहज तरिकाबाट उहाँले लेख्नु भएको थियो यो लघु कथामा। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसैगरी राकेश ठाकुरजीले लेख्नु भएको छ, बहुत ही सुन्दर दाजु लघु कथा, धन्यवाद। कुन्दन कुमार कर्णज्यू पनि जोडिनु भएको छ। मनोहर पोखरेलज्यू पनि जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसैगरी बालकृष्ण काफ्लेज्यूले लेख्नु भएको छ, नमस्कार सम्पूर्ण साहित्य अनुरागी महानुभावलाई यहाँले पनि स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। मनोहर पोखरेलज्यूले हार्दिक स्वागत सम्पूर्ण साहित्यिक मनहरूमा भनेर लेख्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसैगरी अर्चना परियारज्यूले लेख्नु भएको छ, नमस्कार, धेरै धेरै धन्यवाद, यहाँलाई पनि स्वागत गर्न चाहन्छु जोडिनु भएकोमा। सुधादेवले लेख्नु भएको टिप्पणी गर्नुभएको छ, अहिले अधिकांश प्रेम विवाहको कथा त्यस्तै रहेछ। सुधाजी पत्रकारिता क्षेत्रमा निकै सक्रिय रहनु भएको छ र उहाँले यस्ता समाचारहरूलाई विभिन्न सञ्चार माध्यमहरूमा उठाइराख्नु भएको छ, उहाँले टिप्पणी गर्नुभएको छ। मनोहर पोखरेलज्यूले लेख्नु भएको छ, आधुनिक प्रेम वियोगान्तमा टुङ्गिएछ, धन्यवाद। अब म अर्को लघु कथा वाचन गर्न चाहन्छु। नन्दलाल आचार्यज्यूले लेख्नु भएको छ, अक्षर शीर्षकको लघु कथा। म विद्यार्थी छँदा पटक पटक अभ्यास गरेर अक्षर सुधारे। मेरा दाजु राम्रा अक्षर लेख्नुहुन्थ्यो। त्यही प्रभावले पनि मलाई अक्षर सुधार्न उत्प्रेरणा मिलेको थियो। शिक्षक भएपछि म जस्तै सबैले शुद्ध र राम्रा अक्षर लेखुन् भन्ने चाहन्थे। सोचे जस्तो हुन सकेन। केही विद्यार्थी बुझ्ने गरी लेख्थे, तर अधिकांशले भने आफूले लेखेको आफैले बुझ्न सक्ने गरी लेख्थे। माफ गर्नुहोला, एकचोटि फेरि पढ्न चाहन्छु। केही विद्यार्थी बुझ्ने गरी लेख्थे, तर अधिकांश भने आफूले लेखेको आफैले बुझ्न नसक्ने गरी लेख्थे। म कमजोरी हटाउन प्रयत्न गरिरहन्थे। कापीको निरीक्षणपछि कैफियतमा अक्षर सुधार, सबैले बुझ्ने गरी लेख्ने बानी बसाल जस्ता कुराहरू लेख्दा थाकिसकेको थिएँ।
मौखिक रूपमा सम्झाउँदा पनि पूर्ण सुधार नभएपछि दिक्क भएर नौला अभ्यास गर्ने निर्णय लिए। प्रधानाध्यापक लक्ष्मी राईसँग सल्लाह गरेर एउटा सूचना जारी गरे। एक हप्तापछि 8 केन्द्रित हस्तलेखन प्रतियोगिता हुँदैछ। यसमा सबैले अनिवार्य रूपमा भाग लिनुपर्छ। अक्षर सुधार्न प्रयत्न गर्नेलाई समेत पुरस्कृत गर्ने कार्यक्रम छ। सबैलाई प्रयास जारी राख्न सूचित गरिन्छ। नभन्दै सबैजसो विद्यार्थीहरूले आफ्नो हस्तलेखन सुधार गर्दै गए। त्यस प्रतियोगितालाई उनीहरूले उत्सवका रूपमा लिए। समय आयो, प्रतियोगितामा सबैले उत्साहका साथ भाग लिए। पहिलेदेखि नै अक्षर सुधारेका विद्यार्थीहरूले नै प्रथम, द्वितीय र तृतीय स्थान ल्याए। पछिल्ला दिन मेहनतका साथ सुधार गर्नेहरूलाई समेत केन्द्रित गरी प्रोत्साहन प्रथम, प्रोत्साहन द्वितीय र प्रोत्साहन तृतीय पुरस्कार दिइयो। पुरस्कार वितरण पश्चात प्रह राईले भने, पुरस्कार जित्ने क्षमता कतै खोजेर पाइन्न, आफैभित्र खोज्नुपर्छ। हरेक विद्यार्थीभित्र आफूले चाहेको प्रतिभा विकसित गर्ने तागत हुन्छ। कसैले पनि आफूलाई कमजोर ठान्नु पर्दैन, मात्र इमान्दारपूर्वक प्रयत्नको खाँचो छ। प्रधानाध्यापकका सारगर्भित भनाइ सुनेर सबै खुसी भए र ताली बजाए। त्यस घटना पश्चात गडबड हस्तलेखनका कारण मैले भोग्नु परेको हैरानी दिनानुदिन कम हुँदै गयो। धन्यवाद। श्री जनसेवा माध्यमिक विद्यालय कर्जनहा 4 सिराहामा कार्यरत हुनुहुन्छ नन्दलाल आचार्यज्यू। उहाँलाई धेरै धेरै धन्यवाद। यति राम्रो कथा, लघुकथा लेख्नु भएको छ। खास गरी यो विद्यार्थीसँग सम्बन्धित यो कथा छ, शिक्षा क्षेत्रसँग जोडिएको कथा। फेरि पनि जोडिनु भएको छ अनुग्रह राणा मगर, सम्पूर्णलाई नमस्कार भन्नुभएको छ। मेरो तर्फबाट पनि यहाँलाई नमस्कार छ। र अब म अर्को लघुकथा वाचनतर्फ जानुभन्दा अगाडि केही कुरा राख्न चाहन्छु। वास्तवमा यो विद्यालयहरूमा प्राय चाहिँ विद्यार्थीका अक्षरहरूमा चाहिँ धेरै गुनासाहरू पनि आइरहेका हुन्छन्। अक्षर राम्रो भएन, अझै सुधार गर्नुपर्छ, अझै सुधार गर्नुपर्छ। यसलाई चाहिँ जुन विद्यालयले र म पात्रले जसरी प्रयास गर्नुभएको छ अक्षर सुधार्नका लागि अत्यन्तै सराहनीय रहेको छ। र जसरी पुरस्कार जुन दिने हाम्रो जुन ट्रेन्ड छ, प्रक्रिया छ, त्यसलाई चाहिँ पृथक ढङ्गबाट यहाँले प्रस्तुत गर्नुभएको छ। यो अक्षर सुधार्नका लागि जुन प्रोत्साहन प्रथम, प्रोत्साहन द्वितीय, प्रोत्साहन तृतीय भनेर जुन दिइएको छ त्यो अत्यन्तै सराहनीय। र यसले गर्दाखेरि विद्यार्थीहरूको हस्तलेखन पनि सुधार हुँदै गयो भने यो कथाले सन्देश दिएको छ। धेरै धेरै धन्यवाद। मनोहर पोखरेलज्यूले लेख्नु भएको छ सुन्दर लघुकथा, मिठो वाचन। धन्यवाद दाइ, सिक्दैछु। यसै गरी अब म अर्को कथा लिन चाहन्छु। लघुकथा सजाय शीर्षकको लघुकथा छ। चेतनाथ दाहाल काने पोखरी 2 मोरङबाट लेख्नु भएको छ। उहाँको कथा म वाचन गर्न चाहन्छु। सजाय शीर्षकको लघुकथा। कथा यसरी अगाडि बढ्छ। बिहेपछि हामी आफ्नै गाउँठाउँमा बसेर एउटा कुनै उद्यम गरौँ न है भने सुनिताको प्रस्तावलाई ठाडै अस्वीकार गर्दै रविले 2 वर्षदेखि प्रगाढ रहेको उनीसँगको प्रेम सम्बन्ध नै आवेगमा आएर तोड्यो। त्यसपछि ऊ झनै आवारा हुन थाल्यो। लफङ्गाहरूको साथमा हिँड्ने, युवतीहरूको पिछा गर्ने, समयमा घर नआउने जस्ता उसको क्रियाकलापले घर परिवारलाई पनि तनाव बढ्न थाल्यो। एक दिन उसका बुवाले उसलाई सम्झाउँदै भने, बाबु अब बिहे गर्नुपर्छ, आखिर बेला पनि भएकै छ, एउटा राम्रो परिवारबाट कुरो पनि आएको छ, यदि तेरो मन्जुरी छ भने पहिले म गएर कन्या र घर परिवारको बारेमा बुझेर आउँछु, मलाई चित्त बुझ्यो भने तँलाई पनि देखाउला।
केही बेर सोचेर उसले मन्जुरी दियो। त्यसपछि एउटा भरपर्दो साथी लिएर कन्याको घर जान भनी निस्किए बुवा। अर्को दिन उताबाट फर्किएपछि बुवासँगै लगेको साथी सहित बसेर उसलाई भने, बाबु, कन्या बहुत असल रहेछन्, खोट लगाउने ठाउँ भेटिएन हामीलाई त मन पर्यो। उतै एउटा ज्योतिषी पनि हेराइयो, जुर्न पनि सबै थोक मजाले जुर्यो। हामीले त कुरो पनि छिनेर आयौँ, फोटा ल्याएका छौँ, तँलाई पनि अवश्य मन पर्नेछ। उसले उत्सुक हुँदै फोटो देखाउन आग्रह गर्यो। बुवाले गोजीबाट फोटो झिकेर दिए। जब उसले फोटो हेर्यो अनि मनमा नै आफूले सजाय पाएको महसुस गर्यो। फोटो हेर्यो अनि मनमा नै आफूले सजाय पाएको महसुस गर्यो, किनकि फोटो उनै सुनिताको थियो। अत्यन्तै राम्रो लघुकथा चेतनाथ दाहालज्यूको यो लघुकथा सजाय शीर्षकको बडा मार्मिक अन्तिममा जुन उहाँले लेख्नु भएको छ, अन्तिमको क्षण अत्यन्तै राम्रो छ। उसले उत्सुक हुँदै फोटो देखाउन आग्रह गर्यो। बुवाले गोजीबाट फोटो झिकेर दिए। जब उसले फोटो हेर्यो अनि मनमा नै आफूले सजाय पाएको महसुस गर्यो, किनकि फोटो उनै सुनिताको थियो। धन्यवाद। अत्यन्तै राम्रो यो लघुकथा। पुनः चेतनाथ दाहालज्यूलाई धन्यवाद। यसै गरी यहाँ अरू साथीहरू पनि जोडिँदै हुनुहुन्छ। सुधादेवज्यूले लेख्नुभएको छ, सुन्दर वाचन शैली। धन्यवाद सुधाजी। मनोहर पोखरेलज्यूले लेख्नुभएको छ, सुन्दर लघुकथा, मिठो वाचन। धन्यवाद। वास्तवमा यो लघुकथा अत्यन्तै मार्मिक र राम्रो थियो, समसामयिक पनि थियो। यसै गरी म अब अर्को लघुकथातर्फ जान चाहन्छु। चौथो लघुकथा रहेको छ स्वभाव शीर्षकको लघुकथा रहेको छ। अनुग्रह राणा मगर पुष्पज्यूले लेख्नुभएको छ स्वभाव शीर्षकको यो लघुकथा। पहिलो भेटघाट कार्यक्रम थियो। टाढा नजिकबाट सबैजना भेला हुने भनेर 1 महिना अगाडिदेखि नै सूचना जारी गरिएको थियो। भर्चुअल मिटिङमा सबैले ओके भनेका थिए। सबैको राय पनि सही आएको थियो। त्यसै सहीलाई पक्का मानी अन्तिम निर्णय भएको थियो। 20 दिन बाँकी, 15 दिन बाँकी गर्दै दिन गन्दै कार्यक्रमको समय पनि आइपुग्यो। सबैजना भेला हुँदै गए। कोही तोकिएको ठिक समयमा त कोही तोकिएको समयभन्दा पछाडि। अनेकौं बहाना बनाउँदै, मेरो त गाडी नआएर मैले त झन्डै बिर्सेको रे, खोइ त समय त भयो, यति नै हो भनेर उपस्थित मध्येका एकजनाले भन्यो। आउँदै होलान्, नाडीमा घडी हेर्दै भर्खर 12 त बजेको छ भनेर अर्कोले भन्यो। उसलाई पनि कति बजे कार्यक्रम सुरु हुने थाहा नै रहेनछ। थाहा हुनेहरू र नाडीमा घडी हुनेहरू समय हेरी आत्तिदै थिए। कति त पशुपतिको दर्शन सिद्राको व्यापार भने झै समय मिलाएर आएका रहेछन्। न यता न उता हुने भएकोले पानी बाहिरको माछा जस्तै छटपटिन्न थालेका थिए। 12 बजेर 15 मिनट गएपछि बल्ल कार्यक्रम सञ्चालक आइपुगे। सबैलाई हात जोड्दै नमस्कार गरे। समय त कट्यो त, किन ढिला नि भनेर एकजना सदस्यले सोधे। यस्तै हो नेपाली स्वभाव, जहाँ गए नि कहाँ हराउँछ र। अत्यन्तै राम्रो यो लघुकथा। अहिले जुन समयको महत्त्व नबुझ्ने जुन अवस्था छ, यसमाथि अत्यन्तै राम्रो चित्रण गर्नुभएको छ। अहिले जति पनि कार्यक्रमहरू तोकिएको हुन्छ, कार्यक्रमको समय सीमा निर्धारण गरिएको हुन्छ, त्यो समय सीमाभन्दा अत्यन्तै ढिलो सुरु हुने, सबभन्दा पहिला आएका सहभागीहरूलाई कुर्दै यस्तो लागिरहेको हुन्छ कि मैले नै गल्ती गरेँ, पहिला आएर यस्तो अवस्था
हुन्छ। अत्यन्तै मार्मिक यो कथा र वास्तवमा हाम्रो जुन आनी बानी व्यवहार छ, कार्यक्रम 1 बजेको छ भने 2 बजे आउने, 3 बजेसम्म आउने, ल 1-1.5 घण्टा त ढिलो नै सुरु हुन्छ भनेर जुन हाम्रो मानसिकता छ, यसैमाथि कटाक्ष गरेर यो कथा लेखिएको छ। मलाई लाग्छ यो हाम्रो समाजको वास्तविकता नै हो र यो बानीलाई हामीले सुधार गर्दै जानुपर्छ, सुधार्नुपर्छ। समयलाई हामीले महत्त्व दिनुपर्छ। यदि हामीले समयलाई महत्त्व दिएनौँ भने हामी झन पछाडि पर्दै जान्छौँ र हरेक कुरामा हाम्रा आनी बानी व्यवहारहरू पनि त्यही हिसाबले बढ्न थाल्छ र हामी पछाडि पर्छौँ। अत्यन्तै राम्रो यो कथा। यो कथाका लेखक अनुग्रह राणा मगर पुष्पजी हुनुहुन्छ। उहाँ चाहिँ सङ्खुवा सभा निवासी हुनुहुन्छ र हाल उहाँ मलेसियामा कार्यरत हुनुहुन्छ। यसै गरी फेरि जोडिनु भएको छ सलिता सदाजी। सलिताजीलाई स्वागत गर्न चाहन्छु। अत्यन्तै सङ्घर्षशील युवा मध्येका उहाँ हाम्रो समाजको नमुना पात्र हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। सलिताजी, स्वागत छ यहाँलाई। उहाँले लेख्नुभएको छ, यति सुन्दर वाचन छ सर, धेरै धेरै धन्यवाद। मनोहर पोखरेलज्यूले लेख्नुभएको छ, समयलाई महत्त्व दिने, समय कहिले आउला। एकदम अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले लेख्नुभएको छ। त्यसै गरी अब धेरैजनाले लाइक गरिराख्नु भएको छ। सन्तोष सुशान्तले लाइक गरिराख्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो कार्यक्रममा जोडिनु भएको छ। त्यसै गरी यज्ञ शर्मा जोडिनु भएको छ। दाइलाई नमस्ते गरेँ। नमस्ते दाइ, यहाँलाई स्वागत छ। अब म अर्को कथातर्फ जान चाहन्छु। त्योभन्दा अगाडि फेरि मनोहर पोखरेलज्यू, समयलाई महत्त्व नदिएकोले समयले पनि हामीलाई पछाडि पारेको छ। अत्यन्तै राम्रो टिप्पणी, उहाँले एकदमै राम्रो टिप्पणी गर्नुभएको छ। यसै गरी म 5औं कथा वाचन गर्न चाहन्छु। यो 5औं लघुकथाको शीर्षक छ बातबाजी जाइन के। शीर्षकको बातबाजी जाइन के मैथिली कथा हो यो लघुकथा। यसलाई लेख्नु भएको छ कृतिनारायण झा, मधुबनी भारत निवासी हुनुहुन्छ। उहाँले लेख्नु भएको छ बातबाजी जाइन के। कथा यसरी अगाडि बढ्छ। एकटा पिता पुत्र ट्रेनसँ सफर कऽ रहल छलाह। एकटा पिता पुत्र ट्रेनसँ सफर कऽ रहल छलाह। पुत्र खिड़की लगमे बैस के पिता के कहि रहल छल जे पिताजी गाछ चलि रहल अछि। पिताजी गाछ चलि रहल अछि, खेत पथार सब चलि रहल अछि, सब किछु चलि रहल अछि। एहि प्रकारे ओ 1-1.5 घंटासँ बजते जा रहल छल आ ओकर पिताजी सब बात में हाँ हाँ कहैत जा रहल छलाह। मुदा बगल में बैसल एकटा यात्री के बच्चा मानसिक रूप से असंतुलित बुझि ओहि बच्चा के पिताजी से सहानुभूति भरल शब्द में कहैत अछि, भाई साहब, एहि बच्चा के कोनो नीक डॉक्टर से किया न देखा दै छियै? भाई साहब, एहि बच्चा के कोनो नीक डॉक्टर से किया न देखा दै छियै? बच्चा के पिता लंबा सांस लैत कहैत छथि जे एहि बच्चा के डॉक्टर ओहिठाम से देखा के घर ल जा रहल छी। एहि बच्चा के डॉक्टर ओहिठाम से देखा के घर ल जा रहल छी। हमर ई बच्चा जन्म से आन्हर छल, एकरा दोसर व्यक्ति के आँखि लगावल गेल छैक आ ई आइ गाछ वृक्ष नदी नाला संगक इत्यादि पहिल बेर देख रहल अछि। आइ ई बहुत प्रसन्न अछि। दुनिया के समस्त खुशी एकरा आइ भेट गेलैक। बच्चा के पिता बाजैत जा रहल छलाह आ अगल बगल के यात्री अपन बात पर पश्चाताप कऽ रहल छलाह जे बच्चा के ओ लोकनि मानसिक रोगी मानि रहल छलाह।
लोक पश्चाताप कर रहल छलाह जे बच्चा के ओ लोकनि मानसिक रोगी मानि रहल छलाह। तें कहल जाइत छैक, बात बाजी जानि के आ पानि पीबी छानि के। बात बाजी जानि के आ पानि पीबी छानि के। बहुत सुंदर ई मैथिली लघु कथा। वास्तव में जे एखन हमर अहाँके जे प्रवृत्ति भ गेल छै जे कोनो बात नहीं बुझी, बात के रहस्य नहीं बुझ के जे हम किछ बाजि दै छी या अपन टिप्पणी क दै छी या अपन निर्णय बैसा लै छी मन में जे अहिना भेल हेतै, एना छै, ई एना भेल हेतै, एना हेतै, या पागल छै, या बदमाश छै, या फटाहा छै, एहि ढंग के कोनो आकलन क लै छी त ई वास्तव में नहीं करऽ के चाही। बुझ के मात्रे जे छै कोनो बात बाजै के चाही। ई कथा एकटा नीक संदेश द रहल अछि, हमरा सबके लागि एकटा चेतना कई शिक्षा सेहो प्रदान कर रहल अछि। बहुत नीक ई लघु कथा शिक्षाप्रद अछि। ई जे कि कीर्ति नारायण झा मधुबनी भारत के छथि और लिखने छथि ई लघु कथा बात बाजी जानि के। एकर अब अनुवाद अपने सबके बीच हम प्रस्तुत करब। एकर अनुवाद केने छथि मनोहर पोखरेल जी। एहि बीच में हम किछ टिप्पणी पढ़े चाहब। समयलाई अनुग्रह राणा मगरज्यूले लेख्नु भएको छ। हार्दिक आभार पाठ्य श्रव्य र दृश्य लघुकथा प्रतिष्ठान परिवार साथै श्याम सुन्दर सरलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति राम्रो कथा लेख्नु भएको मा धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। यो आफ्नो मातृभूमि भन्दा बाहिर रहेर पनि यति सानातिना कुराहरूलाई, विषयवस्तुहरूलाई मिहिन ढंगबाट यहाँले लेख्नु भएको छ। अत्यन्तै राम्रो हाम्रो समाजको लागि यो प्रेरणादायी रहेको छ। यसलाई मनन गर्नै पर्छ। अत्यन्तै राम्रो, धन्यवाद। अब म मनोहर पोखरेलज्यूले अनुवाद गर्नुभएको बातबाजी जाइन के पाइन पीबी छाइन के जे हम सब हामीले अहिले वाचन गर्यौं, त्यो कथालाई अब अनुवाद गर्नुभएको छ मनोहर पोखरेलज्यूले। म वाचन गर्न चाहन्छु। कथा लघु कथा यसरी अगाडि बढ्छ। एकजना बुवा र छोरा ट्रेनमा यात्रा गरिरहेका थिए। एकजना बुवा र छोरा ट्रेनमा यात्रा गरिरहेका थिए। छोरा झ्याल नजिक बसेर बुवालाई भन्दै थिए, बुवा, रुख हिँडिरहेको छ, खेत सबै हिँडिरहेको छ, सब थोक हिँडिरहेको छ। यस किसिमले उसले 1-1.5 घण्टासम्म बोलिरह्यो। उसको बुवा हरेक कुरामा हँ हँ भनिरहेका थिए। छेउमा बसेका एक यात्रीले बच्चा मानसिक रूपमा असन्तुलित भन्ने ठानेर सहानुभूतिपूर्वक भने, भाइ साहब, यो बच्चालाई कुनै राम्रो डाक्टरलाई किन देखाइदिनु भएन? बच्चाका बुवाले लामो सास फेर्दै भने, यो बच्चालाई डाक्टरकोमा देखाएर नै लगिरहेको छु। हाम्रो यो बच्चा जन्मैदेखि दृष्टिविहीन थियो। यसलाई अर्को व्यक्तिको आँखा लगाइएको छ र आज रुख, वृक्ष, नदी, नाला, सडक इत्यादि पहिलो पटक हेरिरहेको छ। आज यो अत्यन्त खुसी छ। संसारको सारा खुसी आज यसले भेटाएको छ। बच्चाको बुवा बोलिरहेका थिए र छेउछाउका यात्री पश्चाताप मानिरहेका थिए कि उनीहरू बच्चालाई मानसिक रोगी ठान्थे। त्यसैले भनिन्छ, कुरा गरौं बुझेर, पानी खाऊ छानेर। कुरा गरौं बुझेर, पानी खाऊ छानेर। अत्यन्तै राम्रो अनुवाद पनि अत्यन्तै राम्रो गर्नुभएको छ। शब्द सन्तुलन सबै अत्यन्तै मिलेको, अत्यन्तै राम्रो यो लघुकथा अनुवादको लागि मनोहर पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मनोहर पोखरेलज्यूले टिप्पणी गर्नुभएको छ, काम कुरो बुझेर गर्नुपर्छ। हानेको गोली, बोलेको बोली, बितेको समय र गुमेको अवसर फर्केर आउँदैन। एकदम अत्यन्तै राम्रो। बोल्ने बेलामा हामीले चाहिँ विचार पुर्याउनै पर्छ, विचार पुर्याएर बोल्नुपर्छ। अत्यन्तै राम्रो सन्देश यो लघुकथाको। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो लघुकथाको श्रृङ्खलामा मैले 5 वटा लघुकथा वाचन गरेँ।
आधुनिक प्रेम शीर्षकको लघुकथा चन्द्रावती अधिकारी कोहलपुर बाँकेबाट लेख्नुभएको थियो। यसै गरी अक्षर शीर्षकको लघुकथा नन्दलाल आचार्यज्यूको मैले वाचन गरेँ। तेस्रो लघुकथा सजाय शीर्षकको थियो चेतनाथ दाहालज्यूको, उहाँ काने पोखरी 2 मोरङ निवासी हुनुहुन्छ। र चौथो लघुकथा स्वभाव शीर्षकको थियो अनुग्रह राणा मगर पुष्पज्यूको। यसै गरी अर्को पाँचौं लघुकथा बातबाजी जाइनिके मैथिली लघुकथा कृतिनारायण झा मधुबनी भारत बिहारको हुनुहुन्छ, उहाँको लघुकथा मैले वाचन गरेँ र यसलाई अनुवाद गर्नुभएको थियो राजविराज निवासी पत्रकार एवं साहित्यकार मनोहर पोखरेलज्यूले। उहाँलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण साहित्य सर्जकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कथा वाचन सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा। यसै गरी केही टिप्पणीहरू आएको छ। विद्यानन्द बेदर्दीजी जोडिनु भएको छ, साहित्यकार विद्यानन्द बेदर्दीजी। एही तरहक नेपाली आ मैथिली भाषा के सम्मिश्रित मंच देखबा में कम अबैत अछि। अद्वितीय अभियान स्वागत भाईजी आ आभार आदरणीय मनोहर पोखरेल दाई आनन्दलाल आचार्य सर के। वास्तवमै अत्यन्तै राम्रो यो सम्मिश्रण भएको छ, यो साझा थलो भएको छ। विभिन्न भाषाभाषीका साहित्यकारहरूको यो साझा थलो र यो लघुकथा वाचन जुन कार्यक्रम रहेको छ यसको विशेषता अत्यन्तै राम्रो रहेको छ। आफ्नै लवजमा वाचन गर्न पाइने र मातृभाषाका कथाहरू, राष्ट्रिय भाषाका कथाहरू र अन्तर्राष्ट्रिय भाषाका कथाहरू पनि वाचन गर्न पाइने भएकोले अत्यन्तै राम्रो छ, सराहनीय छ। यो कार्यको लागि म मनोहर पोखरेलज्यू र नन्दलाल आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। र अब बिदा लिने बेला पनि हुने लागेको छ। आजको यो कथा श्रृङ्खलामा साथ दिनुभएकोमा आज हामीले 108औं श्रृङ्खलामा मैले वाचन गरेँ लघुकथा। यहाँलाई कस्तो लाग्यो प्रतिक्रियाहरू पनि दिनुहोला र यसरी नै मलाई प्रोत्साहन गरिदिनु हुनेछ भन्ने विश्वास राखेको छु। एकपटक फेरि हाम्रो यो लाइभ वाचनमा जोडिनुभएका सम्पूर्णलाई फेरि धन्यवाद भन्दै आजको यो कार्यक्रमबाट म श्यामसुन्दर यादव पथिक बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, प्रणाम, शुभरात्रि, धन्यवाद।